यसको गहिरो हेर्दाखेरि यो व्यवस्थापन समस्या हो हैन हाम्रो सेप उत्पादन मनग्य भाछ तर के भने अब काठमाडौँमा सबै केन्द्रित हुनुहुन्छ काठमाडौँ भन्दा बाहिर पनि धेरै ठाउँमा अहिले पाँच तारे होटल पनि खोलेको अवस्था हो अब काठमाडौँ भन्दा बाहिर धेरै मान्छेहरू जानुहुन्न एउटा कुरा दोस्रो कुरा चाहिँ अब जुन तारै होटलहरू जुन चेन होटलहरू छन् नेपालमा चेन होटलहरूमा चाहिँ नि उहाँहरूको त्यो कन्ट्र्याक्टमा नै एउटा सेफ चाहिँ त्यहाँबाट आउने भन्ने हुन्छ त्यसले गर्दाखेरि व्यवस्थापन समस्या हो न त आपूर्ति चाहिँ समस्या होइन एउटा अर्को कुरा चाहिँ जति पनि अब सिद्ध हस्त जुन पोख्त सेफहरू हुनुहुन्छ उहाँहरूको लोभ चाहिँ नि बाहिर नै हुन्छ विदेशमै हुन्छ होइन त्यस कारणले नेपालमा भन्दा विदेशमा धेरै सेफहरू बाहिरिनु भएको छ त्यसले गर्दाखेरि पनि यो अब समस्या आएको हो यो देशमा जुन खाना पर्यटन भनिन्छ नि ग्यास्ट्रोनोमी टुरिज्म त्यसको एकदमै व्यापक सम्भावना यो देशमा छ किनभने धेरै देशमा चाहिँ नि खाना खानलाई पनि धेरै मान्छेहरू चाइना भारत अब इटाली फ्रान्स लगायतका देशहरूमा प्रशस्त मान्छेहरू चाहिँ झन्डै एक तिहाई पर्यटकहरू चाहिँ खाना खान आउँछन् कि त्यहाँको त्यो त्यति प्रचार खानाको भाव हुन्छ नेपालमा पनि यत्रो गहन सम्भाव्यता छ त्यसलाई चाहिँ नि ग्यास्ट्रोनोमी टुरिज्म र खानाले हामीले गाँस्न सक्यौँ भने यो देशमा पर्यटकहरूको धेरै मात्रामा हामी बढाउन सक्छौँ त्यतिर हामीले काम गरिरहेछौँ यसलाई अन्तर्राष्ट्रियकरण गर्ने नेपाली खानालाई प्रचार प्रसार गर्ने रैथाने खानाको प्रवर्धन गर्ने कुराहरू यसमा महत्त्वपूर्ण छ।